नेपालका युवा विदेश गए नि बाबा, यो बर्बाद भयो भने। हामी गरिब देश होइन, हामी धनी देश हो। कङ्गाल बनाउने राजा फालियो, धनी राजालाई पैसा ल्याऊ भनेर मान मर्यादा गरियो अर्का देश। तपाईँले के हेर्नलाई चेकिङ गरे क्या? कि त तपाईँको हेलमेटमा एउटा स्टिकर लगाइदियो अघि नै बिहानै चेकिङ भएको तपाईँ भनेर, होइन? अनि त्यो एउटा मान्छे दिनभरि हिँड्दा तपाईँ 10 ठाउँ चेकिङ गर्छ, उसको दिमागमा रन्कर चढ्दैन? मैले के अपराध गरेँ के? मेरो के चेक गर्दैछ? राजनीतिमा भोट हाल्नलाई तपस्या हेर्नु पर्यो, बलिदान हेर्नु पर्यो, योगदान हेर्नु पर्यो, सिद्धान्त हेर्नु पर्यो, दर्शन हेर्नु पर्यो, कार्यक्रम हेर्नु पर्यो। त्यो के पनि नहेर्नु, कस्तोलाई भोट हाल्ने? यो देश सप्रे यही देश, यो देश बिग्रे विदेश, दोहोरो घरबार भएका, यो देशको नागरिक अर्को देशको नागरिक, यहाँको नि पासपोर्ट छ अर्को देशको नि पासपोर्ट, बिग्रे यत्रै सित्त सकुन्जेल मन्त्री हुने नि सकुन्जेल, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने, जेट चढ्ने, टाप सार्वजनिक पद भनेपछि सार्वजनिक नै हो। 47 सालदेखिको सबैको एकचोटि छानबिन गर्नुपर्छ। राम्रो वैध राज्यलाई कर तिरेर रा कमाएको छ भने ठुल्ठुला तकमा लगाइदिउँ, तर अवैध तरिकाले कमाएको रहेछ भने जफत गरौँ। जब जोसुकै होस्, जुनसुकै तहको नेता होस्, जुनसुकै तहको प्रशासक होस्, न्यायाधीश होस्, जोसुकै होस्, बेलायत बसेर भक्तपुरको जात्रा गरेर बसिरहेको छ नि बिचराहरू, बसे बेलायत र अमेरिकामा भक्तपुरको त्यही लिङ्गुहल उनी जात्रा भनेर दमा बजाइरहेको छ। प्रचण्डले त्यो बेलामा भनेको अनुसारको संविधान भन्यो त भनेन, सम्झौताको संविधान भन्यो। एमाले पनि हुन्छ भन्नु पऱ्यो, काङ्ग्रेसले नि हुन्छ भन्नु पऱ्यो, हुँदा त्यो राप्रवारीसित हुन्छ भन्नुपर्ने खालको संविधान बनाउनु पऱ्यो। एक ढिका ड्याममा सरकार बनाउने गरी हाल्नु नि त, हामी जमाना जस्तो तयार छौँ, हामीबाट हुँदैन भने। आज पनि अपराधीको प्रहरीमाथि पो शासन छ, जो अपराधी हो उसले प्रहरीलाई शासन गर्छ। त्यस कारण नाम लोकतन्त्रबाट काम हुँदैन। मेरो नाम धनबहादुर राख्यो भने म धनी हुन्छु? नाम र काम मिल्न पर्यो। अहिले धेरै मेहनत गरेर, धेरै बलिदान दिएर संविधान बनाइयो, त्यो संविधान ठिक छ, अहिलेको अवस्थामा त्यो संविधान ठिक छ, तर त्यो संविधान अनुसारको काम भए अहिलेको रोग त्यो। अब जहाँसम्म गरिबी छ, भ्रष्टाचार छ, कर्मचारीले मान्दैन, पुलिसले मान्दैन, नेता ठुलो बनाएको छ, राजाको जस्तो चाहिँ तामझाम गर्छ, इत्यादि कुरा छ नि, यो धेरै लामो समय नेपाललाई चुस्ता चुस्ता शोषण गर्दा गर्दा असाध्यै चाहिँ नि प्र्याक्टिसमा अभ्यास गरिरहेको अवस्थामा अहिलेका नेताले नि जे देख्यो त्यही जान्ने न हो। घरमा पहिला सासुले बुहारीलाई सताएपछि, बुहारी सासु बनेपछि उसले जान्ने के हो त? बुहारीले सासुलाई, सासुले बुहारीलाई सताउनु पर्छ भन्ने जान्ने हो। शोषण दमनबाट पीडित भएर आएका नेता शोषण दमन गर्न चाहिँ जान्दछन्, त्योभन्दा बाहेकका कुरा गर्न बडो गाह्रो छ। अब जहाँसम्म अर्को तपाईँहरूले उथल पुथलको कुरा गर्नुहुन्छ, यो तपाईँहरूले नेगेटिभ भाषा, यो नबुझ्या मान्छेले नेगेटिभ लिन्छ यसलाई, प्रगतिशील मान्छेले उथल पुथल भने पोजिटिभ वर्ड हो। यो मैले गीतै गाउँथेँ, यो देशमा उथल पुथल ल्याउँछौँ भनेर, त्यो भने के भने? पोजिटिभ कुरा गरे, प्रगतिशील गर्छु भने, राम्रोपट्टि जान्छु भने, प्रतिगामीपट्टि जान्न भने, नयाँ नयाँ कुरा गर्छु भने, एकदम हिम्मत साथ काम गर्छु भने, क्रान्तिकारी काम गर्छु भने, कुरा त यसो हो नि। प्रचण्डले के भन्नु परे? म बाँचुन्जेलसम्म उथल पुथल भइरहन्छ, म रहुन्जेल भन्नुभयो क्यारे हो, त्यो भनेको अहिले बेठिक छ। आदरणीय नेता, नेपाली काङ्ग्रेसको नेता भुषालजीले भन्नुभयो अहिले बेठिक छ, यो बेठिकलाई म पल्टाउँछु, उथल पुथल गरेर ठिक बाटोमा ल्याउँछु भने, बुझ्नु पऱ्यो यसरी नि। यो अहिले बेठिक छ त उहाँको र मेरो कुरो मिलिगयो, यो बेठिकलाई म भत्काइदिन्छु, उथल पुथल गरिदिन्छु, यस्ता बेठिक राख्ने, कर्मचारीले नेता नमान्ने, पुलिसले कर्मचारी नमान्ने, अपराधीले पुलिस सञ्चालन गर्ने, जो अपराधी छ त्यो मन्त्री बन्ने, जो अपराधी छ त्यो सचिव बन्ने, जो भ्रष्टाचारी छ ऊ अख्तियार पुग्ने, जो भ्रष्टाचारी छ ऊ लोकसेवा पुग्ने गर्न पाइन्छ भने, यसरी बुझ्नु पऱ्यो नि कुरो बुझ्दा।
खालि चाहिँ नि त्यो त फेरि टर्मिनोलोजी छ नि, त्यो काङ्ग्रेसको र कम्युनिस्टको फरक फरक टर्मिनोलोजी हुन्छ। त्यस्तै अब विभिन्न जनजातिहरूमा नि टर्मिनोलोजी फरक फरक हुन्छ, भाषा के भाषा शब्द। त्यस कारणले मैले उथल पुथललाई यति भने, उपलब्धि ट्वाग्राक्कै भएन के पनि भएको छैन खतमै भयो, त्यो कुरा सत्य हो त। अहिले प्रगति भएको भन्ने कुराको प्रमाण संवाद क्लबमा आएर यत्र क्यामेरा अगाडि हामीले यसरी बोल्या, यो प्रगति भए होइन। तपाईँहरू हिजो क्यामेरा समाउने हैसियतमा हुनुहुन्न थियो, अहिले त तपाईँहरू सानै चाहिँ उमेरको हुनुहोला, तपाईँलाई थाहा छैन क्यामेरा समाएकै झ्यालन गयो। त्यो बेलामा हुर्किया मान्छे म, माइक समायो कि झ्यालन गयो, म माइक समाते बापत मैले चाहिँ नि के अरे चाहिँ प्रगतिशील गीत गाए बापत कुटाई खाँदै लगेर चाहिँ खोरमा हाल, त्यो तपाईँहरूलाई थाहा छैन हो। अहिले त ढुक्कसँग मन पर्या कुरो मन पर्या ठाउँमा गएर ड्याङ ड्याङ भन्न पाउने यो उपलब्धि होइन। अब प्रश्न आयो, यो उपलब्धिले पेट भर्छ, लुगा आउँछ, आउँदैन। यसको निम्ति के गर्न पर्यो, यसको निम्ति काम गर्नलाई एउटा शोषण गर्दा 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 गरिब भएको घरले मिहिनेत गर्नु पर्यो नि। अब अहिले सरकार कस्तो छ, विकास कसरी गर्ने, निर्माण कसरी गर्ने, युवालाई स्वरोजगारी कसरी बनाउने, बेरोजगारी कसरी हटाउने, यो बारे सोच्ने फुर्सदै छैन। बिहान जुरुक्क उठ्यो, आज कुन चाहिँ पार्टीले झिकिदिन्छ त्यो के अरे समर्थन, उसले झिकिदियो कि प्रधानमन्त्री गयो, त्यो प्रचण्ड मात्रै होइन जोसुकै बना, गठबन्धन त्यस्तो छ, भोटै त्यस्तो छ, एउटा पार्टीले सरकारै बनाउन सक्दैन, दुइटा पार्टी मिल्यो भने पनि सक्दैन, अपवाद त्यस्तो मिल्न सक्ने परिस्थिति छैन। अब यस्तो पर्यो, अब अर्को पार्टी के छ त भन्दा, ओहो यो सरकार कसरी ढाल्ने, यसलाई कसरी आज हटाउने, समाजवादीलाई फुत्काएर हुन्छ कि माओवादीलाई फुत्काएर हुन्छ कि अथवा अर्को कुनै नयाँ दलहरूलाई फुत्काएर हुन्छ कि कसलाई फुत्काएर हुन्छ कि, यो कसरी खतम पार्ने, काङ्ग्रेस फुटाएर हुन्छ कि काङ्ग्रेस दोहोरो बनाएर हुन्छ कि, एउटा काङ्ग्रेस एक थोक भन्छ अर्को काङ्ग्रेस अर्को थोक भन्छ, दुइटा काङ्ग्रेस दुई थरी भन्छ, शेरबाजी सभापति भन्नुहुन्छ उहाँ एक थोक भन्नुहुन्छ, महासचिव अर्को थोक भन्नुहुन्छ, यस्तो परिस्थिति भयो। यस्तोमा भोट जनताले हाल्न बडो गाह्रो भयो। अब भोट कसलाई हाल्न थाले त, अनि इतिहास नहेर्ने, तपस्या नहेर्ने, बलिदान नहेर्ने, सिद्धान्त नहेर्ने, विचार नहेर्ने, योगदान नहेर्ने, के पनि नहेर्ने, युट्युबमा आएर भाषण गऱ्यो भने त्यसलाई भोट हाल्ने गर्ने, राजनीतिमा भोट हाल्नलाई तपस्या हेर्नु पऱ्यो, बलिदान हेर्नु पऱ्यो, योगदान हेर्नु पऱ्यो, सिद्धान्त हेर्नु पऱ्यो, दर्शन हेर्नु पऱ्यो, कार्यक्रम हेर्नु पऱ्यो, त्यो के पनि नहेर्ने, कस्तोलाई भोट हाल्ने, यो देश सप्रे यही देश छ, यो देश बिग्रे विदेश छ, दोहोरो घरबार भएका, यो देशको नागरिक अर्को देशको नागरिक, यहाँको नि पासपोर्ट छ अर्को देशको नि पासपोर्ट छ, बिग्रे यत्र सित्त सकुन्जेल मन्त्री हुने नसके पुन्जेली हेलिकप्टर चढ्ने, प्लेन चढ्ने, जेट चढ्ने, टाप, यस्तो प्रकारका कुरा आयो। समस्या यहाँ छ, यो समस्या समाधान गर्न जनता सचेत हुनु पऱ्यो, त्यसो भएर हामीले थाहा आन्दोलन चला जन अझसम्म हारिन्छ, जनता सचेत हुनु पऱ्यो, भोट कसलाई हाल्ने, राजनैतिक पृष्ठभूमिलाई हाल्ने, राजनैतिक सैद्धान्तिक दृष्टिकोणलाई हाल्ने, अघि भूषालजीले भन्नुभयो नि नेपाली काङ्ग्रेसको सिद्ध, अब यसलाई यति भने, अब प्रचण्ड अस्थिर छ, कहिले यतालाई त कहिले उतालाई, अब तपाईँ यसलाई उल्टाएर भन्नुहोस् न, उल्टाएर के भन्नुहोस् भने, यो नेपाली काङ्ग्रेस र एमाले अस्थिर छ, किनभने कहिले प्रचण्डलाई समर्थन गर्छ कहिले विरोध गर्छ, उसले त समर्थन प्रचण्ड त प्रचण्ड उभिएकै छ एक ठाउँमा, प्रधानमन्त्री भएको छ, अब प्रचण्डको समर्थन गर्ने कहिले कहिले प्रचण्डको विरोध गर्ने, मान्छे उही पार्टी उही नेता उही के गरे त्यो अस्थिर ऊ कि प्रचण्ड को चाहिँ अस्थिर, के कारणले हिजो विरोध गरे, के कारणले अहिले समर्थन गरे, के कारणले हिजो समर्थन गरे अहिले के कारणले विरोध गरे, अस्थिर प्रचण्ड होइन, प्रधानमन्त्री को हो प्रचण्ड, मन्त्री को हुन् सांसदहरू, अनि
ती सांसदले किन समर्थन गरे सोध्नुहुन्न मन्त्रीलाई बोलाएर अनि हिर्की विरोध किन विरोध गरे यति भने यसलाई अब गठबन्धन भनेकै त्यस्तै हो गठबन्धनको सिद्धान्त हुँदैन पार्टी एकीकरण गर्न आयो र पार्टी एउटै बनाउन लायो र गठबन्धन भनेकै बाध्यताको उपज हो नेसेसिटी इभिल भन्छन् यसलाई खराब आवश्यकता खराब चाहिँ खराब अब नगरी सरकार बन्दैन गठबन्धन नगरी सरकार बन्दैन सरकार नबनाए देश चल्दैन अनि गठबन्धन कसरी गर्ने गठबन्धन सैद्धान्तिक हुँदैन गठबन्धन असन्धेर काङ्ग्रेस र माओवादी मिल्दैन काहीँ सैद्धान्तिक भएको थियो त उसको विचार मिल्दैन दर्शन मिल्दैन सिद्धान्त मिल्दैन दृष्टिकोण मिल्दैन के पनि मिल्दैन के पनि नमिल्नेसँग चाहिँ सैद्धान्तिक भएको थियो त्यो गठबन्धन अब अहिले अहिले भएको गठबन्धन चाहिँ त्योभन्दा अलिकति सैद्धान्तिक हो कि कि डर लाग्छ ग्यारेन्टी त होइन यो पनि झन्डा एउटै भएको छ फोटो एउटै राख्छ एउटा नेताहरूको राख्छ दार्शनिकहरूको फोटो एउटै राख्छ झन्डा नि उस्तै भएको छ नाउ पनि उस्तै पारेर लेख्छ उयो कोष्ठभित्र मात्रै फरक फरक पार्छ त्यसो भएको हुनाले बरु कतै यो पो हो कि यो पनि सैद्धान्तिक रूपमा एकीकरण गर्नु भने होइन सिद्धि होइन त अब त्यसो भएको हुनाले अब म अन्तिममा आएँ है नातिनु होला अब अन्तिममा आएँ त्यो अन्तिम के त भने तपाईँहरूलाई बडो चिन्ता लाग्यो जस्तो लाग्यो नेपालका युवा विदेश गए नि बाबा यो बर्बाद भयो भने मलाई चाहिँ त्यति चिन्ता लागेको छैन नेपाली युवकलाई नेपालमा रोजगारी दिनुपर्छ एक त्यो ठिक छ नेपाली युवालाई नेपालमै राख्नुपर्छ त्यो ठिक त्यो पनि ठिक छ तर बाउ गरिब छ छोरालाई काम दिन सकेन भने यो देश त गरिब छ नि यो गरिब प्रचण्ड आहार बनाइदिए हो यो नेपाल गरिब कहिलेदेखि गरिब भए म छ कक्षा पढ्दा यो देश गरिब छ भनेर पढाएँ मैले संसारकै गरिब देशको नाउँ भन भनेर मलाई भन्दा नेपाल भन्नुपर्थ्यो उहिले म छ कक्षा पढाएँ भने कहिले थाहा छ 27 सालतिर 26 सालतिर 25 सालतिरको कुरै हो त्यस कारणले प्रचण्डले आइसकेपछि ओके ओके राम्रो राम्रो भन्नुभएको रहेछ त्यही अनुसार भोट दिनु पऱ्यो नि भोट चाहिँ अर्कोलाई दिने खोज्ने चाहिँ प्रचण्डसँग कि अब एकछिन पाउनुहोस् त्यसो भए यसलाई म एउटा कुरा क्र्याक तपाईँहरूलाई काम लाग्ने कुरा च्याप्टर क्लोज गर्छु अनि सल्लाह गर है म युवामा थिएँ युवामा थिएँ युवा विदेश गएकोमा धेरै दुखी नहुनुहोस् अवसर खोजीमा गएका संसारका अरू युवा सब प्रतिस्पर्धा गर्न गएका कोही पढ्न गएका कोही श्रममा क्षमता बनाउन गएका कोही पहिला जान पाउँदैन थियो मेरो पालामा विदेश जान पाइँदैन थियो नेपाली म जान्छु भने पनि पाउँदैन थियो किनकि त्यो बेलाको मूर्ख सरकारले अपराधी सरकारले मलाई पासपोर्टै दिँदैन थियो अनि कसरी जाऊ म टिस्टुङमा जन्मेको केटो किन काठमाडौँ आएर बस्या अवसरको खोजी उही टिस्टुङमा बस्नु पर्थ्यो नि म आफ्नो जन्म यहाँ गाउँमा तपाईँहरू को गाउँमा जन्मिनु भएको छ उही भन्नु पर्थ्यो नि किन यहाँ क्यामेरा बोकेर यहाँ क्यामेरा किन बोकेर आउनु भयो भन्दा अवसरको खोजी गरे योभन्दा राम्रो अवसर कोरियामा आए त्यहाँ कुद्नुहुन्छ अमेरिका आए त्यहाँ कुद्नुहुन्छ बेलायतमा आए त्यहाँ कुद्नुहुन्छ त्यस कारण त्यहाँबाट सिप सिक्छन् त्यहाँबाट आर्जन गर्छन् त्यहाँबाट अनेक प्रकारका दक्षता हासिल गर्छन् फर्केर नेपाल आउँछन् 10 वर्षपछि नेपाल अहिलेको भन्दा हाराबार हुन सक्छ त्यहाँ गाजाति जम्मै ती बस्छन् त भने गाजाति त त्यहाँ पैसा कमाउँछन् सिप सिक्छन् क्षमता बढाउँछन् अध्ययन गर्छन् आफ्नो देश सम्झिन्छन् सप्ताह लाउनु बेलायतमा बसेर उहाँ भक्तपुरको जात्रा गरेर बसिरहेको छन् बिचराहरू बस्या बेलायत र अमेरिकामा भक्तपुरको चाहिँ लिङ्गुवा लाउने जात्रा भनेर जम्मा बजाइरहेको छन् उनीहरू नेपाल सम्झिँदैन आउँछन् गर्छन् यहीँ हुन्छ त्यस कारण यसलाई धेरै चिन्ता गर्नु पर्दैन किन चिन्ता गरेर त्यो नि अहिले निर्कोल हुने कुरा छैन त्यस कारणले निर्कोल हुन नहुने निर्कोल नहुने भएको हुनाले यसलाई धेरै चिन्ता गर्नु परेन अब नेपालमै रोजगारी दिनुपर्छ ओके त्यो राम्रो हो सरकारले बनाउन अहिलेको सरकारले सक्दैन किन सक्दैन गठबन्धनवाला छ एउटाले हेर्छौ भन्छ अर्कोले हेर्छौ भन्छ नमाने खुसियाइदिन्छु भन्छ अब के गर्ने तँलाई खुसियाइदेऊ आज छोडिदिनु म भन्छ अनि हसात भन्नु पऱ्यो अनि उसले छोडिदिएर उल्का बन्ने भए छोडिदिनु हुन्थ्यो बन्नेवाला त फेरि गठबन्धनै हो अर्को त केही भन्दैन त्यस्तो परिस्थिति भएको हुनाले अब तपाईँहरूले अघि भन्नुभयो के अरे स्विजरल्यान्ड बनाइदिन्छु प्रचण्डले भने 10 वर्ष अगाडि त्यो त प्रचण्डको सिद्धान्त दृष्टिकोण कामअनुसार मुलुक जान सक्यो त हामीले भने जस्तो संविधान बन्यो त
प्रचण्डले त्यो बेलामा भनेको अनुसारको संविधान भन्यो त भनेन, सम्झौताको संविधान भन्यो, एमाले पनि हुन्छ भन्नु पऱ्यो, काङ्ग्रेसले नि हुन्छ भन्नु पऱ्यो, हुँदा हुँदा त्यो राप्रवाले सुत हुन्छ भन्नुपर्ने खालको संविधान बनाउनु पऱ्यो। अब त्यसो भएको हुनाले यो कामको निम्ति नेपाल अगाडि बढ्नको निम्ति यही व्यवस्थाबाट अब भोट चाहे एमालेलाई हाल्नुहोस्, मेरो चाहिँ हो भन्दा चाहे माओवादीलाई हाल्नुहोस्, चाहे काङ्ग्रेसलाई हाल्नुहोस्, चाहे समाजवादीलाई हाल्नुहोस्, जसलाई हाल्नुहोस्, एक ढिका ड्याममा सरकार बनाउने गरी हाल्नु नि त। हामी जमाना जस्तो तयार छौँ, हामीबाट हुँदैन भने, तर त्यस्तो नभएको कारणले यस्तो भयो। अरू के भन्दै हुनुहुन्थ्यो र भन्नु पो कि पछि भन्ने? होइन यसो भएको, धनी मान्छे गाउँमा गयो भने यसो स्वागत सम्मान गर्छन् नि, धनी मान्छे त वैद के अरे लगानीका कुरा उठिया छन् ड्याममा पैसा हालिदिन्छन् कि धनी मान्छे आएको, त्यो दुर्गा प्रसाईजीलाई त सुनको लौरो दिएर पठा भने हल्ला छ होइन, नेपालमै आएको गभर्मेन्टमै आएको राष्ट्रपतिले बोला हजुर, त्यो स्वाधीनता त ठिकै छ त, हाम्रो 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 चाहिँ नि उनीहरूको राजालाई गर्ने जे संस्कार छ त्यो राजतन्त्र कहिले टिक्छ कति टिक्छ त्यो अरू विषय हो, राजालाई गर्ने जे संस्कार छ त्यही संस्कार चाहिँ नि गरेर खुसी पारे, किन खुसी पारे? नगद लिन, नगद भने के वैदेशिक लगानी भित्र आउन आउन आऊ भने यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो नि, आयो राम्रो गर्यो राम्रो गर्यो भन्नु पऱ्यो क्या, अनि उसले पैसा दिन्छ ड्याङ ड्याङ त्यो परराष्ट्रलाई सोध्नुहोस्, मलाई थाहा छैन, परराष्ट्र मन्त्री म होइन, हाम्रो पार्टीको हो, उहाँलाई सोध्नु पऱ्यो त्यो। ए त्यसलाई सजिलो भनिदिनुहोस् न, कतार कति धनी छ राजा भएको, तेरो देश कति कङ्गाल बनाइस्, तेरो चाहिँ 250 वर्ष खाएर कङ्गाल बनाउने राजा फालियो, धनी राजालाई पैसा ल्याऊ भनेर मान मर्यादा गरियो अर्का देश, सिम्पल कुरा छ। धन्यवाद। नेकपा माओवादी केन्द्रका राजनीतिभन्दा बाहिर बसेर राजनीतिलाई ठुङ्ने गाली गर्ने, यो त्यो यसले गरेन त्यसले गरेन फलानु नेता धारे हात लाउने, यो एउटा जमात थियो, त्यो जमात अब सर्लक्कै राजनीतिमा प्रवेश गर्यो। अब कुनै जमात तपाईँको चाहिँ बाहिर बसेर राजनीतिलाई ठुङ्ने, राजनीति नै सबै कुरा हो, त्यहीँबाटै सम्भव छ, म पनि त्यहीँ प्रवेश गर्छु, त्यहीँ पार्टी बनाउँछु, त्यहीँ चाहिँ प्रतिस्पर्धा गर्छु भनेर त्यो समूह पनि राजनीतिभित्रै प्रवेश गरेका छ। राजनीतिलाई गाली गर्ने पुस्ता अब बाहिर त्यस्तो अर्को कुनै धेरै छैन, अब सबै राजनीतिमै छन्। त यो यो चाहिँ राजनीतिक हिसाबले प्राप्त उपलब्धिहरू हुन्। यस पछाडि तपाईँको चाहिँ खास गरी हामीले यो बिचमा समाजका सुधारका सवालमा हामीले के उपलब्धि हासिल गऱ्यौँ त भन्दा, नेपालको पछाडि परेका पारिएका वर्ग समुदाय, मजदुर, श्रमिक, सरकारी निकायमा काम गर्नेहरू, यी सबैलाई वास्तवमा एउटा सामाजिक सुरक्षाको अवधारणाभित्र ल्याउन सफल भयौँ र हामीले उनीहरूलाई एउटा म छैन मलाई केही पनि छैन भने मेरो राज्य छ भन्ने एउटा अनुभूति दिलाउन सफल भएको छ। 100% भएन होला तर त्यो सुरुवात भएको छ र अहिले हर कोही जुनसुकै श्रमिक पनि जोसुकैले तपाईँले चाहिँ काममा लगाएछ भने पनि ऊ सामाजिक सुरक्षाको अवधारणाभित्र प्रवेश गर्नुपर्छ र उसको ग्यारेन्टी हुन्छ, उसको लाइफको ग्यारेन्टी छ, पहिला त्यो ग्यारेन्टी थिएन, हामीले त्यो चाहिँ उपलब्धि हासिल गरेकै हौँ। जस्तो भनौँ न हाम्रो एकल महिलाहरू, अपाङ्गहरू, वृद्ध हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू, उनीहरूलाई फिल हुन्छ कि राज्य छ, मेरो छोराछोरीले हेरेन भने पनि राज्यले हेरिरहेको छ भन्ने एउटा अनुभूति चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षाले चाहिँ मान्छेलाई त्यो फिल भएको छ। अब त्यसै गरी तपाईँको चाहिँ खास गरी अब एकदमै राम्रो धेरै सफल भएन होला तर पनि शिक्षा र स्वास्थ्यमा धेरै ठुलो सुधार भएको छ। यद्यपि शिक्षामा हामीले प्राइभेटाइजेसनको एउटा चाहिँ बिउ रोपेको कारणले महँगो भएको छ, धेरै मान्छेहरू अब बरु भ्रष्टाचार गरेर भए पनि आफ्नो छोराछोरीलाई महँगो स्कुलमा पढाउनेतिर गएका छन्, तर तपाईँको तुलनात्मक रूपमा शिक्षा कसैलाई पनि शिक्षा प्राप्त गर्ने कुराबाट बन्देज लगाइएको छैन, ऊ शिक्षा प्राप्त गर्न आएन एउटा कुरा हो तर शिक्षा सबैले प्राप्त गर्न सक्छन् र तर हामीले त्यही भने प्राइभेटाइजेसनको कारणले शिक्षा अलिक महँगो हुन गएको छ।
तर सरकारी शिक्षा महँगो छैन र सरकारी उसमै पढ्छु भन्यो भने त्यो धेरै निःशुल्क छ र शिक्षा प्राप्त गर्न सक्छ। स्वास्थ्यमा धेरै सुधार आएको छ र हामीले स्वास्थ्य बिमाका कार्यक्रमहरू लागू गरेर स्वास्थ्यलाई धेरै सुधारका कार्यक्रमहरू अगाडि बढाएका छौँ र अहिले खास गरी यो लोकतन्त्रको 18 वर्षको इतिहासमा खास गरी तपाईँको चाहिँ ग्रामीण भेगमा खास गरी एक पालिका एक अस्पतालको जुन अवधारणाले अहिले हरेक पालिकाहरूमा सरकारी अस्पताल र हरेक वडाहरूमा चाहिँ सरकारी स्वास्थ्य केन्द्रहरूको निर्माण भएको छ। यसले स्वास्थ्यमा पहिलाभन्दा धेरै सुधार भएको छ र सुत्केरी गर्न नसक्नेहरूलाई तपाईँको चाहिँ हेलिकप्टर मार्फत उद्धार गरेर भए पनि हस्पिटलसम्म लिएर आउने त्योसम्मको कार्यक्रमहरू अहिले लागू भएको छ र शिक्षामा खास गरी बालबालिकाहरू विद्यालय जान नसक्ने बालबालिकाहरूको लागि उनीहरूलाई आमा बाउले घरबाट धान्न नसक्ने छ भने स्कुलमै गएर खाजा प्राप्त गर्ने र ती बालबालिकाहरूले स्कुलमै खाजा खाने वातावरण त्यो व्यवस्था समेत पनि अहिलेको यो लोकतन्त्रको पछिको यो उपलब्धिहरू नै हुन्। त्यस पछाडि एउटा महत्त्वपूर्ण उपलब्धि भनेको तपाईँहरू यहाँ जुन अघि नै रामनारायणजीले नै भनिसक्नुभयो कि हामी सूचना सञ्चारमा यति राम्रो उपलब्धि छौँ देशको कुनै पनि कुनामा पनि तपाईँको चाहिँ ऊ सूचनाको पहुँचबाट टाढा छैन। ऊ हर कुरा क्षणभरमा उसले आफूलाई लागेको कुरा पनि उसले विश्व मार्केटमा फ्याँकिदिन सक्छ र विश्वको अरू कहाँ के घटना घटेको छ कुन कुनामा के घटना घटेको छ नेपालको कुनै पनि कुनामा बसेर उसले त्यो चाहिँ सूचना प्राप्त गर्न सक्छ र त्यो चाहिँ एउटा एकदमै ठुलो उपलब्धि छ। त्यसभन्दा यता तपाईँको चाहिँ ऊर्जा विकासको हिसाबले हेर्दाखेरि लोकतन्त्र प्राप्तिभन्दा अगाडिदेखि नै हामीले त्यो अभियान त चलायौँ तर यद्यपि हामी पछिल्लो कालमै हामीले धेरै उपलब्धि हासिल गऱ्यौँ धेरै तपाईँको चाहिँ जलविद्युत क्षेत्रमा हामीले उपलब्धि हासिल गरेका छौँ। आज लोड सेडिङ छैन र नेपालका हर तपाईँको चाहिँ नेपालीको घरमा बिजुली बत्ती पुगेको छ 100% भएको छैन अझै पनि दुर्गम जिल्लाका केही गाउँहरूमा अझै पनि सकेको छैन केन्द्रीय प्रसारण लाइन जोड्न सकेको छैन तर मोर देन 90% नेपाली जनताको घरमा बिजुली बत्ती जोडिएको छ। त कि मेरै जीवनकालमा तपाईँको चाहिँ मटिटेल समेत बाल्ने स्थिति थिएन त्यति बेला हामी सल्लाको चाहिँ काठहरू बालेर त्यो दियालो बालेर पढ्ने स्थिति थियो भने यो जीवनकालमै अथवा यो लोकतन्त्र प्राप्तिपछि नै हामीले यो उपलब्धिहरू हासिल गरेका छौँ। यसै गरी तपाईँको चाहिँ हामीले अर्को महत्त्वपूर्ण उपलब्धि भनेको यो कनेक्सन भन्छौँ नि कनेक्टिभिटी रोड कनेक्टिभिटी यो हिसाबले पनि हामीले धेरै ठुलो उपलब्धि हासिल गरेका छौँ कि हो हिजो पञ्चायतकालमा रसियनहरूको सहयोगमा हामीले पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण गऱ्यौँ होला त्यसभन्दा यता हामीले धेरै ठुला उपलब्धिहरू खास गरी तपाईँको चाहिँ पूर्व पश्चिम उलाकी राजमार्गदेखि लिएर मध्य पहाडी पुष्पलाल लोकमार्गहरूदेखि लिएर कोशी करिडोर खास गरी नदी करिडोरका चाहिँ उत्तर दक्षिण राजमार्गहरूदेखि लिएर मतलब धेरै रोड कनेक्सनहरू र हरेक गाउँहरूमा अहिले तपाईँ सडक विस्तारको हिसाबले हरेक गाउँमा पक्की सडक पुगेको छैन पक्की भन्नाले पिच गरेकै सडक भन्ने नबुझ्नु होला फेरि पक्की सडक भनेको पिच नगरे पनि पक्की हुन्छ तर त्यसरी पक्की सडकहरू गाउँ गाउँमा पुग्न सकेको छैन तर पनि कनेक्टिभिटीको हिसाबले गाउँ गाउँमा सडक विस्तार भएको छ र ठुला हाइवेहरू बनेका छन् र त्यो चाहिँ उपलब्धि हासिल भएको छ अहिले पछिल्लो कालमा यो अहिले हाम्रो उपलब्धिहरू र हामीले लोकतन्त्र प्राप्तिपछिको उपलब्धिहरू यस पछाडि समस्या के रह्यो त भन्दा समस्या फेरि पनि छ धेरै समस्या छ केमा समस्या छ भन्दा शासन अस्थिर छ लोकतन्त्र प्राप्ति गऱ्यौँ संविधान बनायौँ तर शासन अस्थिर छ स्थिर दिन सकेको छैन रोजगारी गाउँमा दिन सकेको छैन हरेक युवाहरूले खल्तीमा 2-4 लाख कमाएर खल्तीमा हाल्ने वातावरण बनेको छैन र हरेक युवाहरूले नेपालमै उत्कृष्ट युनिभर्सिटीहरू छन् र नेपालमै तपाईँको चाहिँ यहाँ राम्रो म्यानेजमेन्ट पढ्न पाइन्छ राम्रो तपाईँ मेडिकल कलेज पढ्न पाइन्छ नेपालमै राम्रो इन्जिनियरिङ गर्न सकिन्छ त्यो वातावरण छैन त्यो हामीले दिन सकेनौँ हाम्रा समस्याहरू। त्यस पछाडि राज्यका सुशासनको सवालमा भ्रष्टाचार नियन्त्रणको सवालमा हामी चुकिरहेका छौँ यो चाहिँ हाम्रा समस्याहरू। त्यो समस्याको समाधान के हो त अन्त समाधान पनि छ अब त्यसैले राजनीतिक दलहरू हामी यहाँ छौँ सबैको एउटा एक अर्कामा विरोध मात्र होइन लोकतन्त्र प्राप्तिपछि
निर्माण र समृद्धिमा हामी विरोध नगरिकन सहकार्यको संस्कृति हामीले विकास गर्नु पर्थ्यो, त्यो गर्न सकेनौँ। सहकार्य गर्ने भन्दा पनि एक अर्कामा तोडातोड, फोडाफोड अनि त्यस पछाडि गठबन्धन जोडाजोड, एउटालाई तोडेर अर्कोलाई जोडेर अनि त्यसपछि गठबन्धनहरू बनाउने संस्कृतिमा हामी प्रवेश गऱ्यौँ र हामीले मुलुक निर्माणको कष्टमा चाहिँ कतिपय राष्ट्रिय इस्युहरूमा हामी वास्तवमा आम सहमति बनाउन हामीले सकेनौँ। र अब के गर्न सकिन्छ त, अब सहमति केमा जरुरी छ भन्दा खास गरी शासकीय स्वरूपको सवालमा हामी चुक्या छौँ। शासकीय स्वरूपकै कारणले हामी अहिले गठबन्धन बनाइरहेका छौँ, चुनाव अघि नै पनि गठबन्धन गराउँछौँ। पार्टी एउटा उद्देश्यले दर्ता गर्छ, उद्देश्य एउटा राख्छ अनि त्यस पछाडि चुनावमा चाहिँ मत साटासाट गर्छ, चिन्ह चुनाव चिन्ह साटासाट गर्छौँ हामी, यो संस्कृतिमा छौँ। यो किन भन्दाखेरि शासकीय स्वरूप अर्थात् हामी बहुमत ल्याउन सक्दैनौँ भन्ने मनोविज्ञान पहिल्यै अलरेडी छ। त्यसले यसलाई के गर्न जरुरी सकिन्छ त भन्दा शासकीय स्वरूपमा कि त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने, त्यसमा सहमति गरौँ, कि त त्यसो गर्न सकिएन भने प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै सरकार गठन गर्ने, राष्ट्रिय सभाको सङ्ख्या अलिकति बढाइदिएर समानुपातिक समावेशी के गर्नुपर्छ त्यहीँ गरिदिने, तर सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित पार्लियामेन्टबाट मात्रै सरकार गठन गर्ने विधि अपनाउन थाल्यौँ भने हामी केही स्थायित्व र केही पार्टीको बहुमत आउने सम्भावना प्रबल रहन्छ। कमसेकम सरकार एउटै दलको बहुमत प्राप्त सरकार बन्न सक्छ, यसो हुँदा अलिकति स्थिरताको एउटा सिस्टमले अलि स्थिरतातर्फ तान्न सक्छ। यद्यपि नेपाली काङ्ग्रेसले दुई चोटिको बहुमतलाई आफूले जोगाउन नसकेको इतिहास पनि छ, तर फेरि पनि तपाईँ स्थिरताको लागि केही न केही यसले सकारात्मकता दिन्छ। र अर्को, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्यौँ र सङ्घीयता भारी भरकम बनायौँ र साधारण खर्च धेरै बढ्ने गरी बनायौँ। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयता भनेको तीन तहकै हुन्छ र तीन तहभित्र अनि त्यसपछि यति धेरै संस्था चाहिन्छ, यति धेरै मान्य चाहिन्छ भन्ने खालको जुन दृष्टिकोण हामीले बनायौँ र सङ्घीयता दुई तहको पनि गर्न सकिन्छ। त्यसैले मेरो त प्रस्ताव छ केन्द्रीय तह हुन्छ, अहिले जस्तो 25 सदस्य पनि चाहिँदैन, 10-11 सदस्य मन्त्रीमण्डल भए काम चल्छ, त्यो नीति निर्माणको थल हो। र स्थानीय तह, स्थानीय तह 753 चाहिँदैन, 250-300 स्थानीय तह बनाउने हो भने यो मुलुकको साधारण खर्चबाट करिब करिब 2 खर्ब रुपियाँ बचाएर त्यो विकास खर्चमा लगाउन सकिन्छ। यो तर्फ हामी छलफल गर्न सक्छौँ। बहुमत नआउने स्थिति रह्यो, त्यो खतरा रह्यो। त्यसैले मैले भने कि सरकार गठन चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै, लोअर हाउस चाहिँ प्रत्यक्ष निर्वाचितको मात्र बनौँ, बरु सङ्ख्या अहिले 165 छ भने 205 पुर्याउँ, पहिला पनि हामी 205 गरिरहेका थियौँ, केही फरक परेन, तर प्रत्यक्ष निर्वाचितबाट मात्रै सरकार गठन गर्ने, पार्लियामेन्ट लोअर हाउस चाहिँ प्रत्यक्ष निर्वाचित बन्यो, त्यसलाई चाहिँ समावेशी चाहिँ प्रत्यक्ष निर्वाचनमा पनि समावेशी गर्न सकिन्छ, तर समानुपातिक चाहिँ तपाईँले राष्ट्रिय सभालाई सिट सङ्ख्या बढाएर समानुपातिक गर्न सकिन्छ। प्रदेश सभाको औचित्यतामाथि प्रश्न उठेको छ, त्यसैले स्थानीय तहलाई बलियो बनाउने, स्थानीय तहको सङ्ख्या घटाउने, यो तर्फ जान सक्यौँ भने अलिकति हामी साधारण खर्चको जुन धेरै ठुलो 60-70% साधारण खर्चबाट धेरै कम गरेर हामी विकास खर्चमा चाहिँ बजेट बढाउन सक्छौँ। अब यो शासकीय स्वरूपको चाहिँ सुधारको कुरा, अर्को सुधारको कुरा डेलिभरीमा सुधारको कुरा है, म तपाईँहरूलाई भन्न चाहन्छु साना साना कुरामा पनि। अघि हाम्रो भुषालजीले भन्नुभयो एउटा आफ्नो एनआरएन नागरिकताको लागि त्यहाँ कठिनाइ भयो, उहाँले त्यो सङ्केत गर्नुभयो, यो सबै अनलाइन विधिबाट गर्न सकिन्छ, टोटल सरकारी सेवा अनलाइन विधि, अनलाइन प्रविधिबाट, त्यो कोही पनि मान्छे लाइन बस्नै पर्दैन, उसले अनलाइन फर्म भर्छ, उसले पटक पटक आफ्नो फर्म उसैले चेक गर्छ, लास्टमा सबमिट गरेपछि चाहिँ उसकै दोष हुन्छ। सबमिट गरिसके पछाडि के फरक पर्छ, तपाईँलाई लाग्ने जुन चार चाहिँ बरु अलि बढी लिएर तपाईँले प्राप्त गर्ने लाइसेन्स, तपाईँले प्राप्त गर्ने नागरिकता, तपाईँले प्राप्त गर्ने के प्राप्त गर्नुहुन्छ होइन, त्यो सबै चिज चाहिँ तपाईँको घरमा आएर चाहिँ उसले उपलब्ध, सरकारको कर्मचारीले उपलब्ध गराइदियो भने नेपाली जनताले जय जयकार गर्नेछन्। त्यसैले म भन्छु नो लाइन अनलाइन, नो लाइन क्यु नो, तर व्यवस्था अनलाइन गर्नु पऱ्यो र अनलाइन सेवाबाट सरकारी सुविधा चाहिँ
अनलाइन प्रविधिबाट गर्नुपर्छ, यति गर्न सक्यौँ भने जनतामा रहेको निराशा चाहिँ हट्छ। र तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ, दिनभरि तपाईँ काठमाडौँ कुद्नुहोस् मोटरसाइकल लिएर, तपाईँ कमसेकम 10 ठाउँमा चेकिङमा पर्नुहुन्छ। अघिल्लो तपाईँ अघिल्लो उसमा चाहिँ कर्नरमा गरेको चेकिङको के अर्थ भयो त त्यसो भए? अलि पर गएपछि अर्को चेकिङ छ, अलि पर गएपछि अर्को चेकिङ छ। तपाईँले के हेर्नलाई चेकिङ गरे क्या? कि त तपाईँको हेलमेटमा एउटा स्टिकर लगाइदियो अघि नै बिहानै चेकिङ भएको तपाईँ भनेर, होइन? अनि त्यो एउटा मान्छे दिनभरि हिँड्दा तपाईँ 10 ठाउँ चेकिङ गर्छ, उसको दिमागमा रन्कर चढ्दैन मैले के अपराध गरेँ के, मेरो के चेक गर्दैछ? अन्त यस्ता चिज हरेक ठाउँमा छ। त्यसो भएको कारणले यी चिजहरूलाई वास्तवमा सुधार गर्नु जरुरी छ। नो लाइन अनलाइन यो विधिबाट सुधार गरेर अगाडि जान सकिन्छ। अर्को कानुनमा सुधार, तपाईँको चाहिँ खास गरी भ्रष्टाचारको कुरामा धेरै अगाडि उठेको छ विषयहरू, त्यसको लागि म फेरि पनि जोड दिन्छु तपाईँहरू मार्फत, सबै सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन जरुरी छ। लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको पारदर्शिता हो, लोकतन्त्र भनेको जवाबदेहिता हो। त्यसैले पारदर्शिताको पिलरभित्र सबै सार्वजनिक पदमा बसेका मान्छेहरूले वैयक्तिक स्वतन्त्रताको नाममा ऊ गोप्य रहने होइन। सार्वजनिक पद भनेपछि सार्वजनिक नै हो, सबै 47 सालदेखिको सबैको एकचोटि छानबिन गर्नुपर्छ। राम्रो वैध राज्यलाई कर तिरेर कमाएको छ भने ठुल्ठुला तकमा लगाइदिउँ, तर अवैध तरिकाले कमाएको रहेछ भने जफत गरौँ। जब जोसुकै होस्, जुनसुकै तहको नेता होस्, जुनसुकै तहको प्रशासक होस्, न्यायाधीश होस्, जोसुकै होस्, तर अबदेखि चाहिँ हरेक मान्छेको हरेक वर्ष अपडेट गर्ने, सार्वजनिक गर्ने, त्यसपछि जनताको नजरमा पर्छ र ऊ चाहिँ कति पानीमा छ, कति चोखो छ, कति इमानी छ भन्ने कुराको मापन त्यही हुन्छ। अनि या त म सबै पार्टीलाई आह्वान गरिरहेको छु त यही होस् भनेर, यही गरौँ भनेर, यही गरम भनेर म ऊ गरिरहेको छु। त्यसैले म तपाईँलाई फेरि पनि भन्छु, यो म व्यक्तिमा जाने भन्दा पनि यो सिस्टमले मान्छेलाई गभर्न गर्छ। जस्तो अहिलेका मन्त्रीज्यूहरू कसैले सार्वजनिक गरेको छ तपाईँहरूलाई थाहा छ? वर्तमान मन्त्री छैन नि, त्यसले गर्नु पर्यो भनेर तपाईँहरूले नि दबाब दिनु पर्यो। म त बोलिरहेको छु, गर्नुपर्छ हो। जस्तो भनौँ न, तपाईँले जुन शब्द प्रयोग गरेर कोही माथि सोधिरहनु भएको छ नि, यदि मन्त्री भएको विदिन 24 घन्टा उसले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन भए भए ती ठगीबाट आयो कि नठगीबाट आयो तपाईँले थाहा पाइहाल्नुहुन्थ्यो नि। त्यसैले अहिले तपाईँ यो भनेर तपाईँले प्रश्न उठाउनै पर्दैन थियो, त्यहीँ थाहा पाउनुहुन्थ्यो। र राज्यलाई कर तिरे, मैले फेरि पनि जोड दिन्छु, राज्यलाई कर तिरेर कमाएको छ भने तक्मा लगाइदिउँ, जिन्दाबाद। तर राज्यलाई छली गरेर कर नतिरेर अरूलाई ठगेर अरूलाई चाहिँ मारेर बेमान गरेर कमाएको छ भने त्यो जफत हुन्छ, त्यो राष्ट्रियकरण हुन्छ। कुनै व्यक्तिको ठगिया छ भने व्यक्तिलाई हस्तान्तरण हुन्छ। विधि यो विधि बनाउनु पर्छ। यो हामीले चाहिँ लोकतन्त्र के भन्दाखेरि विधिको शासन स्थापित गरेको, कानुनी शासन स्थापित गरेको हो। कानुनी शासन मुख्य कुरा हो, व्यक्तिको शासन हुँदैन, व्यक्तिको शासन हुनै सक्दैन, कानुनी शासन हो। त्यस कारणले कोही व्यक्तिले म शासनमा छु त्यस कारणले 2-4 दिन मेरा केही कुराहरू लुकाउँछु भन्यो भने पनि कानुनी शासन हो, एक न एक दिन त्यो फेरि छानबिनको दायरामा आउँछ। त्यो व्यक्ति जोसुकै होस्, म अहिले पात्रमा जान चाहन्न। त्यसैले पारदर्शिताको इस्युमा यति गर्नु जरुरी छ। अब यसपछि यो भयो सुशासनसँग सम्बन्धित, त्यसै समृद्धिसँग सम्बन्धित चाहिँ के हुनसक्छ त? समृद्धिसँग सम्बन्धित हो, म यहाँ सबै राजनीतिक दलका साथीहरू हुनुहुन्छ कि हामी खास गरी तपाईँहरूलाई बताउँ, स्वास्थ्य क्षेत्रमा आम नेपाली नागरिकलाई स्वास्थ्य क्षेत्रको ग्यारेन्टी गर्नुपर्छ। त्यो भनेको के हो भन्दा तपाईँहरू पनि सर्च गर्नुहोस्, UHC भन्छ, युनिभर्सल हेल्थ कभरेज। अर्थात् तपाईँ बिमा पोलिसीलाई यस्तो ढङ्गको गरौँ, तपाईँ बिमाभित्र प्रवेश गरे पछाडि तपाईँको स्वास्थ्यको जिम्मेवारी त्यही पोलिसी हो। तपाईँलाई जुनसुकै खालको रोग लागोस्, जतिसुकै खर्च होस्, त्यो पोलिसीले 100% तपाईँलाई बेहोर्ने पोलिसी हुन्छ। विश्वका धेरै देशमा यो पोलिसी छ। त्यसले नेपालमा हेल्थ सेक्टरमा कोही पनि मान्छे, म बिरामी हौँला, के हौँला, एक्सिडेन्ट हौँला, उपचार गरौँला, घर खेत जाला मेरो चाहिँ, त्यो भन्नै पर्दैन। एउटा पोलिसी लागू गरौँ र त्यो पोलिसीबाट स्वास्थ्य क्षेत्रमा जनतालाई ग्यारेन्टी गरौँ। र शिक्षामा हामीले जुन व्यावसायिक शिक्षा र नैतिक शिक्षा जुन विद्यालय शिक्षाबाट हटाएका छौँ, यसलाई पुनः तपाईँले बाहिर लिएर आउनुपर्छ। पुनः त्यसलाई व्यावसायिक शिक्षालाई चाहिँ विद्यालय शिक्षाको कोर्समा राख्नु जरुरी छ र त्यसले मान्छेलाई नैतिकवान पनि बनाउँछ,
त्यसले मान्छेलाई तपाईँलाई व्यावसायिकता पनि बढाउँछ। त्यस भएकाले शिक्षामा यो गर्ने र अहिलेको शिक्षा प्रणालीको केही रिभ्यू गरौँ। जस्तो हामीले निजी विद्यालयहरू बनाउने अनुमति दियौँ, त्यसले मुलुकलाई के दियो? मुलुकलाई के दियो? त्यहाँ पढेका विद्यार्थीहरू देशको उन्नति प्रगतिमा बस्या छ कि अलि भाषा सिक्यौँ भन्दै बाहिरतिर हिँड्या छ? यो कुरालाई फेरि रिभ्यू गर्नु पर्छ शिक्षाको सवालमा। अरू उत्पादनको सवालमा हरेक नेपाली जनतालाई गाउँमा बसेर 50,000 एक लाख कमाउने वातावरण दिन सक्यौँ भने कोही पनि मान्छे खाडीको 50 डिग्रीमा काम गर्न जानेवाला चाहिँ छैन। तर यद्यपि बेटर लाइफको खोजीमा पढ्ने न्युमा डिबी भर्दै होइन त्यसरी ग्रिन कार्ड लिँदै जानेको हकमा मध्यम वर्ग त्यसरी जान्छन्। तिनीहरूको हकमा धेरै अहिले औषधि छैन रोक्ने, तर ग्रामीण श्रमिकहरू उनीहरूलाई चाहिँ 50,000 एक लाख कमाउने बाटो गाउँमा दिन सक्नुपर्छ। र त्यसरी गाउँमा हामीले त्यो बाटो दिन सक्यौँ भने उनीहरू गाउँमा बस्नेछन् र त्यसले देशको आर्थिक गतिविधि बढ्नेछ र त्यो गतिविधिले सहरको पनि आर्थिक गतिविधि बढ्छ र सहरीय मध्यम वर्ग पनि नेपाल छोड्ने कुराभन्दा नेपालभित्रै समृद्धि छ, नेपालभित्रै सम्भावना छ भन्ने कुरा चाहिँ हामीले यहाँ मान्छेलाई त्यो भावना दिन सक्छौँ। एउटा छ, हामी भन्छौँ गरिब देश भन्छौँ, यो टर्म चाहिँ सबैले बिर्सौँ भन्ने मेरो चाहिँ प्रस्ताव है। हामी गरिब देश होइन, हामी धनी देश हो, हामी प्रकृतिले धनी देश हो, हामी साँच्चै यो चाहिँ एउटा राम्रो असल देशमा छौँ। तर यहाँको प्राकृतिक साधन स्रोतलाई हामीले सही ढङ्गले उपयोग गर्न नसकेको मात्रै हो। त्यसैले ऊर्जाको विकास, खाडीले आफ्नो जमिन मुनिबाट तेल निकालेर त्यो प्राकृतिक स्रोत हो नि, त्यो विश्वभरि बेच्न मिल्ने, नेपाललाई पनि बेच्न मिल्ने, अनि नेपालको पानी चाहिँ विश्वभरि बेच्न मिल्ने कि नमिल्ने, नेपालको पानीबाट उत्पादन भएको बिजुली भारत चाइनालाई बेच्न मिल्ने कि नमिल्ने भन्दा मिल्ने, बेच्नुपर्छ। हो, नेपाल गरिब छैन, नेपाल धनी हो, धनी देशको प्राकृतिक साधन स्रोतको उपयोग हामीले गर्न सकेका छैनौँ। र यही प्राकृतिक स्रोत खास गरी पानीको उपयोगबाट पनि बिजुली बत्ती बनाएर बेच्न सक्यौँ भने नेपाली जनतालाई 100% बिजुली बत्ती निशुल्क दिन सक्छौँ है। नेपाली जनताले घरायसी प्रयोजनको बिजुली बत्ती 100% हामी निशुल्क दिन सक्छौँ, यो चाहिँ यो मान्यता छ। र त्यसै गरी अन्य उत्पादनहरू, नेपालका चाहिँ जडीबुटीहरू, नेपालका उत्पादनहरू लाई त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने, यी सबै कामहरूबाट वास्तवमा नेपाली युवाहरूलाई गाउँमै टिकाउने र उनीहरूलाई रोजगारी बनाउन सक्ने र वार्षिक तपाईँको चाहिँ कमसेकम 10-15 लाख रुपियाँ कमाउने वातावरण हामी बनाउन सक्छौँ र छिटै नेपाल समृद्ध पनि हुन्छ। अब लोकतन्त्रको यो 18 वर्षपछि अब फेरि कट अफ डेट मानेर अगाडि बढ्ने हो भने अब समृद्ध नेपाल, सुखी नेपालीको मूल थेममा सबै राजनीतिक दलहरू आउँ, सबै नेपाली नागरिक पनि आउँ, त्यसो गर्न सक्यौँ भने वास्तवमा यो राष्ट्रलाई हामी छिटै धनी समृद्धशाली बनाउन सक्छौँ। धन्यवाद। त्यस्तो छ, जस्तो ठिक छ, इभ्री इन्डिभिजुअल किसानलाई, यो समाजवादी मोडेल है, हरेक नेपाली किसानलाई इक्वल रेसियोमा गाँजाको खेती गर्ने अनुमति, वैधानिक व्यवस्था, यो जरुरी छ। फेरि पनि जोड दिन्छु, हरेक नेपाली किसानलाई इक्वल रेसियोमा, कुनै एउटा चाहिँ कम्पनी वा कुनै होइन समूहलाई होइन, किसानलाई, नेपाली किसानलाई, यो एउटा बाटो। अर्को दोस्रो बाटो, हामीले प्रयोग गर्ने विश्वभरि रक्सी उत्पादन हुन्छ, रसियनहरू भोड्का बेच्छन्, अमेरिकनहरू हिस्की बेच्छन्, युरोपियनहरू वाइन बेच्छन्, त नेपालले पनि त कोदोको रक्सी बेच्न सक्छौँ, त्यो हामीले खाने होइन विश्वभरि बेच्ने हो र हाम्रो ब्रान्ड गरेर नम्बर 1 ब्रान्ड बनाएर विश्वभरि बेच्ने हो। यसो गर्न सक्यौँ भने अरबौँ रुपियाँ हामी कमाइ गर्न सक्छौँ। यो रक्सी लगायतका अरू पनि नेपालका आफ्ना स्थानीय उत्पादनहरूलाई हामीले ब्रान्डिङ गर्न सक्छौँ। कस्तुरी खेतीलाई हामीले हाम्रो हिमालमा कस्तुरी खेतीलाई चाहिँ प्रमोट गर्न सक्छौँ। दार्चुलादेखि ताप्लेजुङसम्म हामीले पर्यटन विकासको लागि हिमाली राजमार्ग बढाउन सक्छौँ, मध्यपहाडी पुष्पलाल लोकमार्ग बढाए जस्तै हिमालमा हामीले एउटा 1300 चाहिँ पर्यटन राजमार्ग जरुरी छ, त्यो बनाउन सक्छौँ। त्यसै गरी रक्तचन्दनको खेतीलाई तपाईँले चाहिँ प्रमोट गर्ने हो भने नेपालको 10 वा 15 वर्षपछि नेपालले कुनै पनि मुलुकसँग भिख माग्नु पर्दैन, कुनै पनि मुलुकसँग अनुदान वा ऋण माग्नु पर्दैन, हामी अरू देशलाई पैसा दिन सक्छौँ। त्यसैले प्रमोट अहिलेदेखि गर्नु जरुरी छ। म अहिले सरकारको सहभागी दलको मान्छे हुँ,
यहाँ तिनजना हामी सरकारी सहभागी दलको मान्छे हो, कानुनले दिँदैन भने कसलाई भन्नु? को चाहिँ कानुन बनाउँदैछ कि कानुन? त्यसमा म यदि सरकारमा सहभागी दलको नि मैले बनाउनु पऱ्यो नि कानुन, अरू साथीहरू नेताहरू यहाँ छ भने हामीले बनाउनु पऱ्यो नि कानुन। अनि कानुनले दिएन भने कहिलेको कानुन पढ्दै बस्छौँ, कुन कानुन पढ्दै बस्छौँ? त्यसैले कानुन हामीले बनाउने हो, कानुन बनाउनुको लागि नै हामी संसदमा छौँ, कानुन बनाउनुको लागि निर्वाचनमा लडिरहेका छौँ। कानुन बनाउँछु भन्नेहरू त्यहाँ जाने, नेतृत्व गर्ने बनाउने, बनाउन सक्दिनँ भन्नेहरू हात उठाउने बाहिर जाने। धन्यवाद। त्यो आवश्यक हो कि होइन, यो अहिले लोकतन्त्र पछाडिको उपज त्यो हो कि के हो? त्यो चाहिँ बिडारी सर र हाम्रो होइन। अब संसारका कयौँ मुलुकमा राजनीति कर्मीको पनि योग्यता तोक्या छ, संसद सदस्य हुनलाई पनि तोकेको छ, मन्त्री हुनलाई पनि तोकेको छ, होइन? यो तोक्नु राम्रो हो, तर नेपालको परिस्थिति अनुसार अहिलेसम्म तोकिया छैन। अहिले चाहिँ के रहेछ भने हाम्रो देशमा जागिर खान छोरा भनौँ भने पढाया छैन, व्यापार गर्न छोरा भनौँ भने सम्पत्ति छैन, उद्यमी बन्न छोरा भनौँ भने बुद्धि छैन, बरु जा राजनीति गर भनेर राजनीतिमा पठाउने यस्तो स्थितिबाट आएको रहेछ। अब त्यो स्थिति बिस्तारै तोडिँदैछ, हेर न, यङ युवाहरू स्नातक गरेका, स्नातकोत्तर गरेका, डाक्टर गरेकाहरू पनि आए, तर पढेका मान्छेले सही काम गर्छ भन्ने मात्र चाहिँ कल्पना गर्नु हुँदैन, बदमास पनि हुनसक्छ नपढेको। सक्रेटिसले पढाएको थिएन, अहिले हामीले सक्रेटिस सेज द्याट भनेर उसको कुरो भनेर अनि एमए पास गर्ने गरेका, उसले चाहिँ पढाएको थिएन भने ठ्याक्रेक्कै पढाएका मान्छे चाहिँ नपढाएका मान्छे चाहिँ राजनीतिमा आउनै हुँदैन भन्यो भने पनि अहिलेलाई नेपालको कन्टेक्स्टमा अहिलेलाई अप्ठ्यारो हुन्छ। त्यसो बादमा होला, धेरै साइन्टिस्टहरू पनि नपढेकै साइन्टिस्ट बन्नु होइन, त्यसकै रेसियोमा जाने हो भने त नपढेकै ठिक छ। यसलाई बिस्तारै क्रमशः गर्दै जानुपट्टि लैजानलाई हुन्छ। हजुर, एउटा बिदारी सरलाई अर्को मैले राखेँ, तपाईँको पार्टीका अध्यक्ष पनि धेरैचोटि प्रधानमन्त्री बन्नुभयो, चुनाव पनि जितिराख्नु भएकै छ तपाईँहरू, तपाईँहरूलाई विकास गर्न कसले रोक्यो कि अब पुरानाले सक्दो योगदान दिए र अब विकासका लागि नयाँलाई नै स्थान दिनुपर्ने हो के भन्नुहुन्छ? सबभन्दा नयाँ पार्टी त हाम्रै हो नि, हाम्रो पार्टी 63-64 मात्रै आयो, अघि राष्ट्रपाट पलाएको हो अहिले नयाँ होइन, तर हाम्रो पार्टीलाई पुरानो भन्न मिल्दैन। हाम्रो पार्टी आइसकेपछि एक कार्यकाल ढुक्कसँग प्रचण्ड नेतृत्व वा माओवादी नेतृत्वले सरकार चलाउने, व्यवस्था चलाउने गर्ने अवसर दिनुहोस् न, मेरो तपाईँहरूलाई आग्रह छ, त्यति गरिदिनुहुन्न, त्यति गर्दिनँ, कन्जुस्याइ गर्ने अनि खै तैँले गरे भनेर हैरान पार्नु भयो हो, त्यो चान्स दिनु पऱ्यो। तपाईँले भन्नुहोला हो, अब मैले अघि भनिसकेँ नि, कसरी भने भन्दा बिहान सबेरदेखि बेलुका अबेरसम्म सत्ता टिकाउने र सत्ताबाट हराउने राजनीतिक दलका काम यतिमा सीमित भयो। यो परिस्थिति हटाउन जनता सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ, उनीहरूले काम गर्नुपर्छ। अघि तामाङजीले जुन लामो व्याख्या गर्नुभयो नि, त्यो व्याख्या सरकारमा बसेर मन्त्रीले गर्नुपर्ने कुरो गरे हो उहाँ, तर त्यो कुन बेला हुन्छ त? उहाँले भनेको कुरा जम्मै राम्रा छन्, तर त्यो कुन बेला हुन्छ भन्दा जब देशमा स्थायित्व आउँछ, पोलिटिकल स्थायित्व, राजनीतिक स्थायित्व, त्यो बेलामा त्यो काम अग्रगतिमा बढ्छ, तीव्र गतिमा बढ्छ। त्यो कहिले आउँछ त जनता हातमा छ, भोट उहाँले हाल्ने, अरूको हातमा छैन त्यो। ल, उहाँले भने जस्तो संविधान संशोधन गर्ने कुरामा त्यस कयौँ कुरामा म संविधान मैले प्रधानमन्त्रीलाई 2-3 भेटेँ यो 1-2 महिनामा, त्यो 2-3 पटकै मैले यो संविधान संशोधन वा परिमार्जन वा सुधार एउटा आयोग वा समिति बनाउनु पर्यो भनेको त्यहाँ केही इरर पनि छन्। संसारको कुनै पनि संविधान संशोधन नभएको छैन, संसारमा कुनै एउटा त्यस्तो देश छैन सबैले संविधान चाहिँ हुबहु मानेको, 99% समर्थन गरे कोही पनि छैन। त्यो भारतमा गएर हेर्नुभयो भने त झन् संविधान सभामा नै
साह्रै थोरै झिनु मतले चाहिँ नि त्यसो भए अब के जितेको हुन्छ यी पुराना दलहरू अपडेट हुन सक्छन् कि अब जनताले पुरानालाई त्यागेर नयाँलाई नै आश्वस्त पुराना दलभित्र राइजिङ पर्सनालिटी युवाहरू छन् दल पुरानो हुन सक्छ नेतृत्व नयाँ हुन सक्छ हाम्रो पार्टी चाहिँ नयाँ छ त्यसो भए हुनाले हाम्रो पार्टी बाहेक अब एमाले कङ्ग्रेस समाजवादी आदिमा चाहिँ राइजिङ पर्सनालिटिज यङ पर्सनालिटिजहरू चाहिँ उदयमान हुने परिस्थिति बनाउनु पर्यो त्यसको निम्ति तपाईँहरू पनि लाग्नु पर्यो खालि नेता खुइल्याउने पार्टी खुइल्याउने अनि कसलाई समर्थन गरे त पार्टीको पनि गाली गरेका छ नेताले गाली गरेका छ कसलाई जन्म दर्ता कतिदेखि अध्यक्ष हुनुभयो तपाईँको त सुन्नु न पार्टी जन्मेदेखि अध्यक्ष भएको था अब बल्ल लोकतन्त्र आइपुग्यो त्यो ऊ कालको कुरा नगर्नुहोस् यो भूमिगत कालको कुरा त्यो बेलामा जसले नेतृत्व गर्न सक्थ्यो त्यसले गर्ने हो अब चाहिँ निर्वाचन प्रणालीबाट एमाले थालिसकेका छ हाम्रो पार्टीले पनि अस्ति चाहिँ नि बैठकहरू भए होइन परिषदको बैठक भए विशेष महाधिवेशन हुँदैछ विधान अधिवेशन भयो अब त्यसबाट अब ओडादेखि केन्द्रसम्म निर्वाचित निर्वाचित भएर बुढै नै भोट दिए त कि बुढो चाहिँ कामी नारायण हुन्छ र तर ट्रम्प बुढो छैनन् अनि मोदी बुढो छैनन् अनि चिनको सी बुढो छैनन् त बुढो भएपछि चाहिँ कामी नारायण हुँदो रहेछ त होइन रहेछ नि त्यस कारणले बुढो भनेर हुँदैन उसको इमान त्याग र उसको इनर्जेटिक उसको प्रबलता उसको प्रखरता उसको नेतृत्वलाई भूमिका नेतृत्वको हैसियत हेरेर युवा सहितको पार्टी भन्छ अब